जे कोरे तो मलाई पर्खी बस्नु म भोलि फेरि आउँछु मैले कोरेको यी अर्थ प्रस्तुत म भोलि फेरि आउँछु मेरो अवतार मेरो रङ्गरूप म भोलि फेरि आउँछु मेरा असरदार यी छन्दहरू म भोलि फेरि आउँछु यही कोरे तो मलाई पर्खी बस्नु म भोलि फेरि आउँछु मैले कोरेको यी अर्थ प्रस्तुत म भोलि फेरि आउँछु मेरो अवतार मेरो रङ्गरूप म भोलि फेरि आउँछु मेरा असरदार यी छन्दहरू म भोलि फेरि आउँछु म प्रतिदिन यहाँ खटिरा मेरो गतिशील हुँदै प्रतिभा र ऱ्याप हान्ने बहानामा मेरो मगजले मागेन मदिरा कदापि पाउन छैन प्रतिष्ठा मेरा अप्रकाशित छन् कविता यी मुसाको दौडमा असहभागी मलाई भोग्न छैन ती नतिजा त्यो बिरुवा हो म चिल्लो पातको छ जराभरि म लिलो माटो जो लागेपछि गतिलो बाटो मैले फलाज रसिलो पाएको ढुङ्गा हान्दिन अध्ययारोमा मलाई बाल्न आउँछ बत्तीको ठाको सुन्ने गर्छु बोल मनका मलाई परेपछि अर्तीको खाँचो म निष्कर्ष खोजीमा चाहिँदैन मलाई शनिबार सुक्खा छैन मेरो गोजीमा तर सुखको म खरिदार मेरो मस्तिष्कमा असम्भव शब्दको आज अनिकार र बिफ गर्ने भए मसँग लेख स्थायी ठेगाना मणिपाल मलाई माया दिए पनि सुचिन्तक म भला दमी एक सभ्य प्राणी तर नहुँदो कुरामा कष्ट दिँदा मेरो जिब्रो बाहिर म भद्रकाली खेड्दै मार्छु सब नर पिचास शब्द जालको चक्र फाली फेरि हत्याकाण्ड गरी कलमले यहाँ इतिहास रच्ने म अग्रगामी कोरेटोमा मलाई पर्खी बस्नु म भोलि फेरि आउँछु मैले कोरेको यी अर्थ प्रस्तुत म भोलि फेरि आउँछु मेरो अवतार मेरो रङ्गरूप म भोलि फेरि आउँछु मेरा असरदार यी छन्दहरू म भोलि फेरि आउँछु यही कोरेटोमा मलाई पर्खी बस्नु म भोलि फेरि आउँछु मैले कोरेको यी अर्थ प्रस्तुत म भोलि फेरि आउँछु मेरो अवतार मेरो रङ्गरूप म भोलि फेरि आउँछु मेरा असरदार यी छन्दहरू म भोलि फेरि आउँछु शब्दकोशमा मेरो नामको ल अर्थ खोज मेरो सीमा छैन मेरो दिमाग बेग्ले र चिनारी म बल भद्रको मेरो सोच विचारहरू बाक्सा बाहिर आशावादी अखण्ड सोच म बाहिरी ग्रहबाट आएको मेरो चारवटा छ अण्डकोश नपत्याउने भए नपत्या मेरो काठमाडौँदेखि कलकत्तासम्म फ्यानहरू पुरै छरेका तर सिमबाट म बेपत्ता वायुमण्डलमा बन्न खोज्दा म स्वतन्त्र एक परेवा टाहा पाल्ने ती लुच्चाहरू फेरि काट्न आउँछ मेरा पखेटा म मर्द हो मेरो पानीको क टौती छ आँखामा त्यो लक्ष्य प्राप्त भोलि गर्न मलाई त औधी छ चाहना यो कलम मलाई जस्तै अन्धोलाई लौरीको सहारा र छाड्न सक्दिनँ बनाएर दुई कौडीको बहाना किताब कति मेरा दराजभरि यहाँ गीता पनि छ अष्टवक्र विदा नलि मेरो दिशा परिवर्तन गरी सिके कष्ट खप्न पद्धकाव्य एक महाकवि मलाई बाँकी छ कोरी बन्नलाई यो गीतले अब्बल दर्जा दिन मलाई काफी छ भोलिसम्मलाई यही कोरेटोमा मलाई पर्खी बस्नु म भोलि फेरि आउँछु मैले कोरेको यी अर्थ प्रस्तुत म भोलि फेरि आउँछु मेरो अवतार मेरो रङ्गरूप म भोलि फेरि आउँछु मेरा असरदार यी छन्दहरू म भोलि फेरि आउँछु यही कोरेटोमा मलाई पर्खी बस्नु म भोलि फेरि आउँछु मैले कोरेको यी अर्थ प्रस्तुत म भोलि फेरि आउँछु मेरो अवतार मेरो रङ्गरूप म भोलि फेरि आउँछु मेरा असरदार यी छन्दहरू म भोलि फेरि आउँछु।